दीक्षांत समारोहमा सामेल हुन चाहनुहुन्छ? नमस्ते, म गोविन्द गैरे, तपाईँलाई नेपाली जेलपा युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज म हजुरहरूलाई दीक्षान्त समारोहमा सामेल हुनको लागि अनलाइन फर्म कसरी भर्ने भन्ने सिकाउन गइरहेको छु। यदि तपाईँले एक वर्षभित्रमा ब्याचलर, मास्टर, एमफिल, पिएचडी गर्नुभएको छ, यसको टास्कसिप निकाल्नु भएको छ भने हजुर दीक्षान्त समारोहमा सामेल हुन सक्नुहुनेछ। त्यसको लागि हजुरले अनलाइन फर्म भर्नुपर्ने हुन्छ। अनलाइन फर्म भर्नको लागि एउटा फोटो, त्यो काँधभन्दा माथि देखिने गरी फोटो चाहिन्छ, एउटा नागरिकता चाहिन्छ, हजुरले पास गरेको टास्कसिप निकाल्नुपर्ने हुन्छ, एक वर्षभित्रमा निकालेको टास्कसिप यसमा अपलोड गर्नुपर्ने हुन्छ, आफ्नै खाता नम्बर दिनुपर्ने हुन्छ, त्यसको लागि हजुरको ब्याङ्क एकाउन्ट पनि चाहिनेछ। आउनुहोस्, हेरौँ कसरी यो फर्म भर्न सकिन्छ भनेर म पुरा डिटेलमा हजुरलाई दिएको छु। अब कम्प्युटरमा हजुरलाई स्वागत छ। एउटा ब्राउजर ओपन गर्नुहोला, म गुगल क्रोम ओपन गर्छु। युआरएल बक्समा टाइप गर्नुपर्ने हुन्छ हजुरले tuexam.edu.np गरेर इन्टर गर्नुहोला। त्यसपछि हजुरले देख्न सक्नुहुन्छ टियुको वेबसाइट खुल्नेछ। यहाँबाट हजुरले क्याम्पसको अनलाइन फर्म, कन्भोकेसन पोर्टल, रिजल्टहरू हेर्न सक्नुहुनेछ। आज हजुरले कन्भोकेसन पोर्टलबाट कसरी कन्भोकेसन फर्म भर्ने भनेर म सिकाउन गइरहेको छु। यो क्याबमा क्लिक गर्नुहोला, यहाँ लेखेको पनि छ, क्लिक एबभ इमेज टु गो टु द कन्भोकेसन पोर्टल भनेको छ। क्याबमा क्लिक गर्नुहोस्। क्याबमा क्लिक गरेपछि हजुरले हेर्न सक्नुहुन्छ यहाँ कन्भोकेसन अनलाइन पोर्टल भनेर लेखेको छ। यहाँ सिलेक्ट लेभल भनेको छ, टाइप रजिस्ट्रेसन नम्बर भनेको छ, त्यसपछि तलपट्टि नम्बर अफ प्यारेन्ट्स पार्टिसिपेसन, हजुरको गार्जेनहरू कतिजना जाने भनेर चुज गर्न दिएको छ। लेभल कुन, ब्याचलर, मास्टर कुन गर्नुहुन्छ गर्नुहोस्, त्यसपछि रजिस्ट्रेसन नम्बर टाइप गर्नुहोला, कतिजना लाने चुज गरेर फाइन ग्रास गर्न सक्नुहुनेछ। फाइन ग्रास गर्नुभन्दा तलपट्टि हजुरले हेर्न सक्नुहुन्छ पिएचडीको लागि यहाँ क्लिक गर्नुहोस् भनेको छ, क्लिक यर भनेर भनेको छ। तलपट्टि भर्न सिकाएको छ, डन्ट इन्क्लुड फ्रन्ट जिरो इन रजिस्ट्रेसन नम्बर भनेर देखाएको छ, रजिस्ट्रेसन नम्बरमा भएको जिरो टाइप गर्नु पर्दैन भनेको छ, र टास्कसिप इस्यु हजुरको कहिलेदेखि कहिलेसम्मकोले भर्न सक्ने भनेर यहाँ लेखेको छ, र साइडमा हजुरलाई के रिक्वायरमेन्ट हुन्छ भनेको छ, एमआरपी फोटो, नेसनालिटी अर पासवर्ड भनेको छ, ट्रान्सक्रिप इन डिजिटल फर्मेट, नेम इन पीर्ति फन्ड, इमेल एन्ड मोबाइल नम्बर, ब्याङ्क डिपोजिट ट्रान्जेक्सन नम्बर चाहिन्छ भनेको छ। यसरी फोटो देखाएको छ, यहाँ हेर्न सक्नुहुन्छ। हेरिसकेपछि अब हजुरले फाइन ग्रासमा क्लिक गर्नुहोला। फाइन ग्रासमा क्लिक गरेपछि हजुरले आफ्नो डिटेलहरू हेर्न सक्नुहुन्छ, हजुरको नाम आउँछ, प्यारेन्ट्स पार्टिसिपेन्टको लागि कति, कन्भोकेसन फी कति, डिपोजिट कति चाहिने भनेर यहाँ पुरा डिटेलमा दिएको छ, र यतापट्टि कुनै इयरहरू भयो भने हजुरले यो कन्ट्याक्ट गर्न सक्नुहुन्छ भनेर हजुरलाई भनिएको छ। त्यसपछि हजुरलाई टियुको कुन ब्याङ्कको खातामा डिपोजिट गर्ने भनेर यहाँ चुज गर्न दिएको छ, कुनै एउटा चुज गर्नुहोस्, डिपोजिट इन भनेर अब चुज गर्नुहोस्। त्यसपछि हजुरको मोबाइल ब्याङ्किङ भएको कुन एकाउन्ट छ, त्यही ब्याङ्कको हजुरले युजर नेम र पासवर्ड जान्नुभएको छ भने त्यसमा क्लिक गर्नुहोला। म एउटा कुमारी ब्याङ्क चुज गरेँ। अब हजुरले कुमारी ब्याङ्कमा रहेको मोबाइल ब्याङ्किङको मोबाइल नम्बर र पासवर्ड टाइप गर्नुपर्ने हुन्छ। पासवर्ड टाइप गरेर कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि फेरि पनि हजुरले कन्टिन्यूमा टाइप गर्नुहोला। अब हजुरको मोबाइलमा ओटिपी आएको छ, त्यो ओटिपी यहाँ टाइप गर्नुपर्ने हुन्छ। टाइप गरिसकेपछि पेमा क्लिक गर्नुहोला। अब हजुरको यहाँ पेमेन्ट डिटेल भनेर डिटेलमा दिएको छ, यसलाई प्रिन्ट गरेर पनि राख्नुहोला। पछि हजुरको केही इरहरू आयो भने यसबाट सल्भ गर्न सक्नुहुनेछ। हजुरले पैसा बुझाएको भनेर यहाँ पेमेन्ट डिटेल दिएको छ, यसलाई प्रिन्ट गरेर राख्नुहोला। त्यसपछि हजुरले गो टु फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। नेपालीमा नाम टाइप गर्न दिएको छ, क्याम्पस टाइप गर्न दिएको छ, प्रोग्राम लेभल भनेको हजुरको अटोमेटिक आउनेछ, पास इयर कुन इयरमा पास गर्नुभएको हो, जेनरल हजुरको के छ, एड्रेस हजुरको के छ, इमेल एड्रेस के छ, मोबाइल नम्बर के छ टाइप गर्नुहोला। सबै एक एक गरेर टाइप गर्नुहोस्। नेक्स्ट स्टेपमा क्लिक गर्न सक्नुहुनेछ। नेक्स्ट स्टेपमा क्लिक गरेपछि हजुरलाई यहाँ फोटो अपलोड गर्नुपर्ने हुन्छ। यहाँ भनिएको छ काँधभन्दा माथि हुनुपर्नेछ भनेर लेखेको छ, काँधभन्दा तल भएको फोटो स्वीकार्य गरिने छैन भनेर लेखेको छ। साइडमा हेर्न सक्नुहुन्छ यसरी टिक लगाएको छ, कस्तो फोटो राख्ने भनेर यहाँ सिकाएको पनि छ। ब्राउजरमा क्लिक गरेर फोटो अपलोड गर्नुहोला। त्यसपछि अपलोडमा क्लिक गरेर नागरिकतामा रहेको फर्स्ट पेज, फोटो देखिने पेज अपलोड गर्नुपर्ने हुन्छ। त्यो हजुरको 300 KB माथि र 1 MB भन्दा मुनि हुनुपर्ने भनेर भनेको छ। ब्राउजरबाट नागरिकता अपलोड गर्नुहोला। तेस्रो नम्बरमा रहेको छ टास्कसिप इमेज भनेको छ, 300 KB 1 MB हुनुपर्ने भनेको छ। ब्राउजरमा गएर हजुरले टास्कसिप अपलोड गर्न सक्नुहुनेछ। टास्कसिप अपलोड गरेपछि अर्को स्टेप रहेको छ ब्याङ्क डिटेल भर्नुपर्ने।
यहाँ तपाईं आफ्नो बैंक अकाउन्ट नम्बर राख्नु होला भन्ने लेखेको छ। बैंकको नाम र नम्बर राख्दा ध्यानपूर्वक राख्नु होला। यदि तपाईंको बैंक नम्बर अकाउन्ट नम्बर नमिले र तपाईंको डिपोजिट फिर्ता नभएमा पनिका बल्हु जिम्मेवार हुने छैन भनेको छ। अनि यहाँबाट हजुरले दिस इज माई ओन बैंक अकाउन्ट भनेर चुज गर्नु होला। कुन बैंकको अकाउन्ट राख्ने हो, बैंकको नाम लेख्नु होला, अकाउन्ट होल्डरको नाम के छ त्यो राम्रोसँग लेख्नु होला, त्यसपछि अकाउन्ट नम्बर हेरेर राम्रोसँग लेख्नु होला, फेरि कन्फर्मेसन अकाउन्ट नम्बर फेरि दोहोऱ्याएर सेम अकाउन्ट लेख्नु होला र नेक्स्ट स्टेप भन्नेमा क्लिक गर्नु होला। नेक्स्ट स्टेपमा क्लिक गरेपछि यहाँ टर्म एन्ड कन्डिसन भनेर दिएको छ, यो हजुरले पढ्न सक्नुहुन्छ, यो खासै आवश्यक पर्दैन, डाइरेक्ट हजुरले कन्टिन्यूमा क्लिक गर्नु होला। अब हजुरको योर फर्म समरी भनेर आएको छ, सबै डिटेलहरू चेक गर्नु होला, ठिक छ भने कन्फर्म नाउमा क्लिक गर्नुपर्ने हुन्छ, सबै रिजेक्ट गर्नुहोस् र कन्फर्म नाउमा क्लिक गर्नु होला। यहाँ हजुरलाई कङ्ग्रेचुलेसन भनेको छ, ग्रास नम्बरहरू दिएको छ र हजुरलाई भनिएको छ यु ह्याभ बिन सक्सेसफुली कम्प्लिटेड कन्भोकेसन पार्टिसिपेसन प्रोसेस भनेको छ। तलपट्टि हजुरले क्लिक गर्नुहोस् यहाँ डाउनलोड एन्ड प्रिन्ट गर्नको लागि भनेको छ, यो दुईपाली डाउनलोड गर्न पाइँदैन, त्यही भएर सेभ गरेर राख्नु होला पिडिएफ फर्मेटमा पनि भनेको छ, पिडिएफमा पनि सेभ गरेर राख्नु होला र यो प्रिन्ट गर्नुपर्ने हुन्छ। प्रिन्ट गरिसकेपछि स्ट्याम्प छाप लगाउनु होला। यसरी नै हजुरले कन्भोकेसन फर्म भर्न सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै नयाँ नयाँ टेक्नोलोजी सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न बिर्सिनु होला। स्वास्थ्य रहनुहोस्, खुसी रहनुहोस्, गुड लक।